रोशन नम्बर हाम्रो उमेर ज्यू पनि आइपुग्नु भएको छ। ओहो उमेर ज्यू नमस्कार है। फेरि भने यो तेजपत्ताको पात पनि काम लाग्छ, हजुर, बोक्रा पनि काम लाग्छ, जरा पनि काम लाग्छ, काठ पनि काम लाग्छ, काठ दौरा बाल्न पाए नि त। ओहो दौरा बालिसकेपछि भात पनि पाक्छ। एकदम एकदम यहीबाट बनेको खरानीले बिरुवालाई फाइदा हुन्छ, फाइदा पनि भयो होइन, पर्यावरणलाई पनि राम्रो। यसको केही पनि खेर जाँदैन। र हाम्रो विक्रम आमा त्यसो हाम्रो तल पाँच कने सब डिभिजन कार्यालयको प्रमुख ए सरी माफ गर्नु होला विष्णुबहादुरका, यो बिरुवाहरू तपाईँहरूले पनि उपलब्ध गराउनु भएको रहेछ हिजो हाम्रो नगरपालिकाको कार्यहरू आएको थियो। र यो हाम्रो विशेष गरी जलाधार क्षेत्रमा चाहिँ वृक्षारोपण गर्ने उद्देश्य अनुरूप चाहिँ यो क्षेत्रमा हुने खालको र आर्थिक रूपमा पनि प्राथमिकता प्राप्त र आर्थिक रूपमा उपार्जन पनि हुने खालको बिरुवाहरूलाई चाहिँ हामीले यहाँ वृक्षारोपणको काममा चाहिँ हामीले पनि साझेदारी गरिरहेका छौँ। ए कस्तो जलाधार क्षेत्र हो यो होइन, र धेरैले चाहिँ अब बढी मात्रामा पानीको स्रोत हुने खालको अन्त मूल फुट्ने खालको चाहिँ बिरुवाहरू भइदि हुनुपर्छ भनेर अब हामीलाई भन्नुहुन्छ, कमेन्टहरू गर्नुहुन्छ होइन, त्यसको लागि कुन यही खालको बिरुवाहरू ठिक छ? यो हाम्रो जलाधार क्षेत्रहरूमा चाहिँ चौडापाते बिरुवाहरूलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्ने हुन्छ। र अहिले हामीले नर्सरीमा हाम्रो गत आर्थिक वर्षमा उत्पादन भएको बहुवर्षीय बिरुवाहरू छ र यो हामीले यो हाइट पनि हेर्न सक्छौँ, लगभग एक फुट डेढ फुटको चाहिँ उचाइ चाहिँ यो बिरुवाले लिइसकेको छ र एक वर्षसम्म चाहिँ नर्सरीमा बसिसकेको हुँदाखेरि यसको चाहिँ क्षमता पनि बढी हुन्छ। यो बिरुवाहरूलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिएर चाहिँ हामीले यहाँ रोपण गरिरहेका छौँ। र यो चुरे क्षेत्र पनि भन्नु हुँदाखेरि सकेसम्म पातहरू नै टिपेर चाहिँ बिक्री वितरण गर्न सकियोस्, रुख मास्न नपरोस्, त्यो हिसाबले चाहिँ यसको पातहरू पनि बेच्न सकिने। अनि हाम्रो अघि उपमेरजीले भन्नुभएको छ यसको चाहिँ दालचिनीको रूपमा पनि प्रयोग गर्न सकिने भन्दाखेरि अलिकति मान्छेले रोपेको लगाएको ठाउँहरू अहिले हामीले चाहिँ एउटा जनचेतना पनि जगाउनु पर्ने आवश्यकता पनि छ। हाम्रो जो जसलाई अहिले श्रमदान गरेर चाहिँ बिरुवाहरू रोपिरहनु भएको छ उहाँहरूले चाहिँ भोलि यो ठुलो भइसके पछाडि यसको पातहरू पनि उहाँहरू आफैले चाहिँ कलेक्सन गरेर चाहिँ बेच्न सकिने खालको अथवा यहाँ एउटा वातावरण चाहिँ निर्माण गर्न सक्यो भने एउटा आर्थिक रूपमा चाहिँ हामीले फड्को मार्न सक्छौँ। र चौडापाते बिरुवाहरू हामीले अर्को भनेको चिउरी, चिउरीलाई पनि हामीले यो जलाधार क्षेत्रमा चाहिँ प्राथमिकताको क्रममा राखेका छौँ। र यो हाम्रो सर्दु जलाधारको नदीको किनारहरू, यो खोलाको किनारहरूमा चाहिँ विशेष गरी बाँसहरूलाई लगाउन सक्यो भने चाहिँ यसले चाहिँ भोक्से पनि नियन्त्रण गर्छ, हजुर, र माथि माथितिर पहिरोहरूलाई पनि नियन्त्रण गर्ने सम्भावना बढी हुन्छ। त्यसको लागि तपाईँहरूको तर्फबाट केही पहलहरू भएको छ अथवा वृक्षारोपण गर्ने बाँस रोप्ने? हाम्रो अहिले हाम्रो हामीसँग अहिले नर्सरीमा पर्याप्त बाँसको बिरुवाहरू पनि रहेको छ, हजुर, र अहिले यो बर्सातको पनि समय हुँदाखेरि अब धरानमा एउटा चाहिँ नयाँ संस्कृतिको रूपमा चाहिँ श्रम संस्कृति पनि एकदमै विश्वव्यापी रूपमा चाहिँ फैलिरहेको छ। त्यसैले र हाम्रो आदरणीय नगर प्रमुख ज्यूले पनि यसलाई चाहिँ नेतृत्व गरिरहनु भएको छ। सोही अवसरमा चाहिँ हाम्रो कार्यालयबाट हाम्रो नर्सरीमा भएको बाँसको बिरुवाहरूलाई चाहिँ हामीले यो क्षेत्रलाई पहिलो प्राथमिकता दिएर चाहिँ हामीले निशुल्क रूपमा वितरण गर्न सक्छौँ। हस् थ्याङ्क यू सो मच। हस् हस् धन्यवाद। दुश्मन उहाँ हुनुहुन्थ्यो विक्रम आमाती विष्णुपादुका सब डिभिजन कार्यालय प्रमुख र पछिल्लो समय वन कार्यालय र धरान उपमहानगरपालिका बिचमा एकदमै सहकार्य समन्वय भइरहेको छ। विशेष गरी विक्रम सरले नै निकै सकारात्मक पहल कदमी लिनुभएको छ। यी दुई तहको भनौँ तह त नभनौँ स्थानीय सरकार र सङ्घीय सरकार मार्फतको वन कार्यालय बिचमा जुन खालको असमझदारी थियो त्यसलाई समझदारीमा कायम गर्नको लागि सहकारी समन्वयमा सम्बन्धलाई बढाउनको लागि निकै उहाँको भूमिका छ। उहाँ बेला बेलामा कार्यालयमै आएर मेयर साम्पाङज्यूसँग पनि छलफल गरिराख्नु भएको छ र यो 5,000 बिरुवाहरू वन कार्यालयले नै उहाँहरूले नै उपलब्ध गराएको हुँदो रहेछ महानुभावहरू। एक दुईवटा कुरा, बिरुवा ल्याउनु हुने साथीहरूले बिरुवा रोप्नु भन्दा अगाडि बिरुवाको प्लास्टिकलाई भुइँमा राखेर नाङले चिमाटेर माथिदेखि तलसम्म सबै प्लास्टिक खुस्काएर प्लास्टिकको भित्रको माटोको ढिका सहित नै रोप्ने हो। रोप्दाखेरि साह्रै बाक्लो रोप्नु हुँदैन, 1 मिटर 2 मिटरको दुरीमा रोप्ने, रोपिसकेपछि मसिनो ढुङ्गाले वरिपरि पार पनि लगाउने। त्यसो गरौँ ल, छोरा मान्छेहरू झाडी फाड्नमा आउने, छोरा मान्छे जति झाडी फाड्नमा आउने, छोरी मान्छेहरूले त्यही तपाईँको खन्ने र रोप्नेमा लाग्ने। त्यसो हामीले लिएका औजारहरू जहाँबाट लिएका हौ त्यही फिर्ता गर्नुपर्छ है, जङ्गलमा छोड्ने घर लाने गर्नु हुँदैन, अर्कोचोटिको लागि चाहिन्छ। अब हामी दैनिक जसो नै वृक्षारोपण गर्नेछौँ। ल हात्तीसार महिला विकास समिति धरान 14 आउनुभएको छ उहाँहरू। धन्यवाद तपाईँहरूलाई।
कति बिरुवा लिएर रोप्नु भयो तपाईहरुले हामीले त रोपेर आएको एउटा बराबर एक जना बराबर 15 वटा तर हामीले वाईबाट पनि भाउबाट पनि ल्याएको थियौ नि हजुर ए प्रत्येक घरबाट एक एकवटा लिएर आउनु भएको थियो ओहो एकदम खुशी लाग्यो Yo titiri yo ki ei omala omala kubirwa hamro purwa siksha kununcha hamro kesab sar sar ani yo abhiyan ma tapai pani nirantar ma dekhira chu hajur यो त राष्ट्रको लागि नै महत्त्वपूर्ण छ हजुर यो राष्ट्रका हरेक क्षेत्रमा रहेका नेपालीहरूले र हाम्रा शिक्षित बुर्जुक वर्गहरूले पनि त्यसलाई अवलम्बन गरेर हजुर वृक्षारोपण गर्नु चाहिँ जरुरी भइसकेको छ अब तराई क्षेत्र र चुरे पहाडका क्षेत्रहरूमा वन फडानी भइसकेको छ हजुर सबै उजाड मरुभूमि जस्तै देखिसकेको छ यही अवस्थाका कारण नै अहिले हामीलाई धरानमा खाने पानीको अभाव सिर्जना भइरहेको छ म सम्झिन्छु 35 वर्ष अगाडि हजुर म यो फुस्रेबाट सर्दो हुँदै म धनकुटातिर जाँदा मेरो हिँड्ने बाटो यही थियो हजुर त्यो समयमा म यो सर्दो खोला तर्न सक्दिन थिए त्यति धेरै पानी थियो अब त्यो चाहिँ भनाइको अर्थ के हो भने यहाँ सबै बोटजुरुवा थियो ठुलो जंगल थियो घना जंगल थियो हैन पानी थियो भनिसकेपछि अब अहिले यसलाई यहाँ वृक्षारोपण गर्नुपर्छ पानीको मुहानलाई बढाउनु पर्छ भनेर यो धरानमा आउने राजनीतिक दलका अग्रजहरू कसैले पनि यसलाई अगाडि बढाएनन् बढाउन नचाहेको हो या थाहा नै नपाएको हो हैन तर अहिले हर्के साम्पाङजी मेयरमा आइसकेपछि उहाँले सबैभन्दा पहिले यो वृक्षारोपणलाई अगाडि बढाउनु भयो र यसबाट के छ भनेदेखि पानीका मुहानहरू पनि उहाँले थप्दै जानुभयो हैन अब निश्चय पनि थपेका मुहानहरूमा यो पानी यहाँबाट जलस्रोतको मात्रा बढ्ने छ र धरानवासीहरूलाई खानपानीको निम्ति सहज हुनेछ भन्ने कुरा चाहिँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र यो कार्यक्रममा सबै धराने जनताहरूले बाहिरका भन्दा पनि विशेष गरी यो धराने जनताहरूले चाहिँ यो कार्यक्रममा सहभागी भएर सफल बनाइदिनुका लागि म सम्पूर्णमा अनुरोध पनि गर्न चाहन्छु धन्यवाद सर उहाँ हुनुहुन्थ्यो हाम्रो पूर्व शिक्षक र उहाँले भन्नुभयो जस्तै वास्तवमा 30-35 सालतिर यो ठाउँमा वृहत रुखहरू बिरुवाहरू अथवा वन जङ्गल थियो सर्दो यही बाटो भएर मानिसहरू धनकुटा ओहोरदोहोर गर्नुहुन्थ्यो ठुलो पानीको मुहान थियो त्यतिखेर तर्नै सकिँदैन थियो तर अहिले हेर्नुहोस् सर्दोको खर्दोको अवस्था एकदमै पानीविहीन जस्तो पनि भएको छ त्यही भएर पनि वृक्षारोपण गरौँ वन जङ्गल जोगाउँ प्रकृति जोगाउँ र पानीको स्रोत मुहान पनि बढाउँ भन्ने अभिप्राय लिएर यो अहिले वृहत वृक्षारोपण भइरहेको छ यो एकदमै वनमारा घारी छ यहाँनिर र यो वनमाराहरू खानिँदैछ एकदमै Kasaran
अन्तर्गत उद्यमी महिला र वृत्ता मोड वाणिज्य संघ संयुक्त रूपमा हामी हर्क साङपाङलाई यहाँ सहयोग गर्न वृक्षारोपण गर्न आएका छौं। वृत्ता मोड भनेको झापा वृत्ता मोड बडा झापा ओहो कति जना आउनु भएको छ? हामी लगभग 24 जना छौं। 25 जना जति आउनु भएको छ है? ए अनि बिरुवा रोप्न चाहिँ बाँकी नै होला? हजुर बखर आइ पुएर थाकेर धेरै माथि रहेछ थाकेर। अब यो माथि रहनुहुन्छ मेयर साहबहरु त्यतै हुनुहुन्छ अलिकति माथि रहेछ हो अनि किन त्यहाँबाट यसरी वृक्षारोपण त उतै पनि गर्न सक्नु टिकटकमा हैन अनि त्यसपछि अब न्यूजहरुमा चाहिँ हर्का साङपाङले एकदमै परिश्रम गरेको देख्यौ अनि हामी पनि एक दिनको परिश्रम गरौँ न हामी पनि उद्यमी नै हो लागेर बिरुवाहरु गरौँ न भने उहाँलाई सपोर्ट गर्नको लागि चाहिँ हामी यहाँ सपोर्ट गर्न खोजेको हो। एकदम खुशी लाग्यो ल वीरतामोडबाट महिला उद्यमी हुनुहुन्छ रहेछ उहाँहरु महिला उद्यमी वीरतामोड उद्योग वाणिज्य संघ अन्तर्गतको महिला उद्यमी समूह ओहो एकदम खुशी लाग्यो वीरतामोड उद्योग वाणिज्य संघ पनि संघ हजुर उद्योग वाणिज्य संघको पनि त्यो अन्तर्गतकै महिलाहरु भन्नु न तपाईहरु उद्यमी हुनुहुन्छ ओहो ल महिला उद्यमीहरू वीरतामोडबाट आउनु भएको छ एकदमै स्वागत छ तपाईँहरूलाई यो जङ्गल क्षेत्रमा बिरुवा पनि उतैबाट लिएर आउनुभयो कि हेलो उतैबाट बिरुवा पनि ओहो ल एकदम खुसी लाग्यो ल उहाँहरू वीरतामोडबाट आउनु भएको छ महिला उद्यमीहरू दर्शक महानुभावहरू यसरी हेर्नुहोस् प्रेरणा कतिसम्म कहाँसम्म पुगेको छ यसको प्रभाव भनौँ न मेयर हर्क साङपाङज्यूको काम उहाँलाई दिएको धरानी जनताको साथको यो जुन सन्देश छ यो सन्देश दूर दराज हुन्छ नि गाउँ सहर बस्तीहरूमा पनि पुगेको छ थकित हुनुभयो हजुर थकित भयो कहाँबाट आउनुभयो तपाईँ हजुर धरान पन्ध्रबाट ए बिरुवा रोपिसक्नुभयो हजुर सर के छ यो कस्तो लागिरहेको छ तपाईँलाई यो अभियानहरू एकदमै राम्रो हजुर एकदम ल तपाईँहरू चाहिँ भर्खरै हो हजुर अनि बोरामा चाहिँ के छ बिरुवा ओहो के बिरुवा लिएर आउनु हजुर हजुर ल अम्बक तेजपत्ताहरू लिएर आउनु भएको छ उहाँहरू भर्खरै महानुभावहरू अझै पनि आउँदै हुनुहुन्छ बिरुवाहरू बोकेर भर्खर भर्खरै आउनुभयो तपाईँहरू उहाँलाई गाह्रो भयो क्या ए हजुर घरबाटै ए हजुर ल होइन घुँडाको समस्या छ र पनि आइराख्नु भएको छ यसरी पितृको नाममा वृक्षारोपण गर्नको लागि बाबुहरू कोसँग आउनुभयो मामुसँग ओहो बिरुवा रोपियो
बच्चाहरु पनि यसरी हेर्नुस् आमा बुवाहरु सँगसँगै आउनुहुन्छ यही हो यो अभियानको चाहिँ एउटा एकदमै सकारात्मक पक्ष भन्नु विभिन्न यसको आयामहरु छ विभिन्न पाटोहरु छ हैन वातावरण पर्यावरण जोगिने पानीको स्रोत थपिने हैन फलफूलहरु पछि फल्ने अक्सिजन बढ्ने लगायत कुरा छ सँगसँगै एउटा यी बच्चाहरु जो खोलामा हुनुभएको छ आमा बुवाहरु सँगसँगै जंगलमा हुनुभएको छ र उहाँहरु पनि वृक्षारोपण गर्नुपर्छ भन्ने जुन भावना छ नि त्यो भावना अहिलेका बच्चाहरुमा यदि यो भावना गढ्यो भने त्यो भविष्यको लागि हाम्रो देशको लागि पर्यावरणको लागि विश्व जगतको लागि पनि एकदमै यसको सकारात्मक र राम्रो पाटो हो दर्शक महानुभावहरु ल उहाँहरु अझै आउँदै हुनुहुन्छ तपाईँहरू त धरानबाटै होला धरानबाट नै बिरुवा बोकेर अझै आइराख्नु भएको छ यो ठाउँमा चाहिँ दर्शक महानुभावहरू गत वर्ष भएको वृक्षारोपण हो यहाँनिर चाहिँ र यो बिरुवाहरू हेर्नुहोस् यहाँनिर अझै पनि जागेको छ अथवा अझै पनि भन्नाले एकदमै मरेको छैन भन्नु खोजे अब बिरुवाहरू र यो संरक्षण भएको छ यसरी नै जोगाउने काम भएको छ र यो अहिले रोपेको बिरुवाहरू पनि आगामी वर्षहरूमा पक्कै पनि जाग्नेछ यसरी नै न त्यहाँ तल फर्किने क्रममा हाम्रो दिदीबहिनीहरू गीत गाउँदै फर्किँदै हुनुहुन्छ ल हाम्रो सानो बच्चा लिएर आउनु भएछ दिदीले नमस्ते छोरो ओहो ल नमस्ते बिरुवा रोप्न आउनुभयो ल खुसी लाग्यो हाम्रो फर्किने क्रममा हुनुहुन्छ यहाँ दिदी बहिनीहरू पहिले पनि रोप्नु भएको थियो ल हाम्रो दिदीहरू अझै पनि बिरुवा बोकेर आउँदै हुनुहुन्छ हजुर एघारवटा तपाईँ दसवटा ओहो बिरुवा बोकेर आउनु भएको छ ल लगभग दस बजिसक्यो दर्शक महानुभावहरू बिहानदेखि नै उहाँहरू माथि मेयर साहबहरू हुनुहुन्छ र अझै पनि मानिसहरू यसरी हेर्नुहोस् बिरुवा बोकेर दस भनेपछि लगभग तिन चार घन्टा पछाडि पनि आइराख्नु भएको छ कति नम्बर वडाबाट आउनुभयो ओहो दुईजना मोरङबाट अरे अनि किन उताबाट रेन्जमा पर्छ माथि नै त्यो ठाउँको नाम चाहिँ के भन्छ सागमा हजुर अनि किन यसरी त्यहाँबाट चाहिँ यहाँ बिरुवा रोप्न नि आउनुभएको दुईटै कुरा जोडियो हजुर काठमाडौँबाट एकजना कृषि वैज्ञानिकले हजुर हर्क साम्पाङजीलाई एउटा कोसेली पठाउनु भएको छ उहाँ आफैले भेट्न आउन नसकेर म त्यहाँ पुगेको थिएँ हजुर तपाईँ पूर्वको हुनुहुँदो रहेछ लु उहाँलाई कसै गरी भेटेर चाहिँ हातमा दिनु पऱ्यो भनेर उहाँ आफैले आविष्कार गरेको धान को चामल थोरै यसो बासमती धान त्यसको बास्ना राम्रो छ हजुर अनि उहाँको आफ्नै खालको चाहिँ हामीले अर्ग्यानिक खेती गरेर चाहिँ के गर्न सकिन्छ हजुर भन्ने उहाँको रहेछ त्यो कुरालाई लिखित रूपमा एउटा कार्ड पठाउनु भएको छ हजुर त्यो चाहिँ उहाँलाई मेरो साथ आज भनेपछि त्यो धानको बिउ बिउ होइन चामल चामल बास्ना आउने खालको छ अनि त्यो चाहिँ के गर्ने अब त्यस्तो खालको धान यहाँ उत्पादन गर्न सकिन्छ भन्ने उहाँको त्यसको लागि चाहिँ उहाँलाई त्यो यो कम्तीमा पुऱ्याइदिन्छु भन्नुभयो त्यो पुऱ्याउनकै लागि चाहिँ अनि आउँदाखेरि उहाँको उसलाई पनि यसो सहयोग पुछ भनेर म कफी खेती गर्छु हजुर अनि आफैले उत्पादन गरेको बिरुवा मेकाडामिया नट र कफीको बिरुवा लिएर यसो राखिदिउँ त्यो पनि भन्नु तपाईँको यो कफी चाहिँ तपाईँको आफ्नै उत्पादन आफै खेती पनि गर्छु उत्पादन गर्छु हेर्ना पनि छ हजुर के नाम हजुरको चन्द्र राई गीता दिदी गीता राई तपाईँहरू परिवार ओहो अनि तपाईँहरूले अब हुन त यो अब तपाईँले एउटा उपहार ल्याइदिनको लागि पनि आउनुपर्ने भयो होइन अर्को कुरो चाहिँ के मेयर साम्पाङको कामहरूलाई तपाईँले कसरी एकदम राम्रो उहाँको चाहिँ दृष्टि जुन छ हजुर अब यसलाई हामी एकदम सराहना गर्छौँ त्यही कुरालाई यसो सपोर्ट गर्नको लागि नै उहाँको कुरालाई चाहिँ अब तपाईँ त अब भनौँ न यो कृषि कर्म भनौँ न अब कफी खेती भनिसके पछाडि होइन मेयर साम्पाङज्यूले पनि श्रम गरौँ हजुर भन्नुहुन्छ माटो छुनुपर्छ माटोमा खेल्नुपर्छ भन्ने जुन उहाँको भावना छ नि हजुर त्यो साह्रै एकदम के भने
के भन्ने त्यसले सराहनीय चाहिँ उहाँको विचार हजुर मलाई लाग्छ र उहाँ कृषि वैज्ञानिकजीले पनि भन्नुभएको छ उहाँभन्दा अरू कसैले पनि गर्न सक्दैन उहाँलाई चाहिँ मैले भेट्ने नै उ चाहिँ गरिरहेको छु तर मेरो समय पुगेन तपाईँले यो कसैले चाहिँ पुऱ्याइदिनुहोस् भन्नुभयो र हजुर म त्यो हिसाबले भेट्न पनि हाल्छु स्वागत छ तपाईँलाई यो क्षेत्रमा म धेरै अल्मल लाइन तपाईँहरूलाई हाम्रो सर नमस्कार ओहो कहाँबाट आउनुभयो म त यहीँ धरानकै धरान कति पन्ध्रबाट बिरुवा बोकेर आउनुभयो लाउँ भनेर यसो श्रमदान गरौँ श्रमदान गरौँ है हजुर नआउँदा पनि त हुन्थ्यो होला नआउँदा नि हुन्थ्यो तर के कुराले चाहिँ तान्यो तपाईँलाई मलाई चाहिँ अब के उयो हर्क साम्पाङको जस्तो अब देशप्रेमी उसले गर्दाखेरि हजुर भावना उहाँको भावनाले गर्दाखेरि हजुर अब त्यसले तानेर चाहिँ हजुर मतलब आउँछु हजुर हप्तामा कहिले हप्तामा एकखेप चाहिँ यसो आइबस्छु ए आउनुहुन्छ है हजुर हो भनेपछि उहाँको यो अभियान गतिविधिहरू एकदमै मनपर्छ तपाईँलाई एकदम मनपर्छ हस् थ्याङ्क यू हेर्नुहोस् अझै पनि बिरुवाहरू बोकेर आइराख्नु भएको छ ल कहाँबाट आउनु तपाईँहरू हजुर म धरान पन्ध्रबाट पन्ध्रबाट यो पन्ध्रकै टोली सबै होइन हामी साथी एउटै हो कि बसै अलग अलग छ फरक फरक रेलवे सत्रबाट बगैँचा लाइनबाट किन यसरी भनौँ न अब किन आउनु भएको तपाईँहरू धरानमा पानीको सोर्स हजुर कमी भएकोले गर्दाखेरि हामी पानीको सोर्स अब पछि गएर यस्तै बिरुवा रोपिन्न भने पानीको सोर्स सुक्छ सुकेर चाहिँ पानीको सोर्सलाई बढाउनुको लागि के बिरुवाहरू रोप्नुपर्छ भन्दाखेरि एकदमै सुक्खाबाट चाहिँ हामी बचाउनको लागि पानीको सोर्स अर्को वर्षदेखि बढ्छ यो पानीको सोर्स बढ्दै जान्छ जसरी हङकङमा कति सुक्खा ठाउँ थियो पछि रोपेर केरा जाति अरू धेरै किसिमको जातिहरूको रोप्यो भने त जराबाट चाहिँ हामीले चाहिँ पानी फुटाउनुको लागि यो गरेको त्यसले गर्दाखेरि हजुर मूल फुट्छ मूल फुटेपछि हामीलाई पानीको हाम्रो यो वन फडानीले गर्दाखेरि धेरै नै समस्या भएको छ त्यसैले पानीको सोर्स कम हुँदै गइरहेको छ यसलाई बढाउनुको लागि चाहिँ वृक्षारोपणै हो पानी दिने केरा हो अनि मैले रिकमेन्डेसन केरा गर्दैछु म घरबाट अर्को ताल फेरि केरा ल्याएर रोप्ने विचार गर्दैछु हस् थ्याङ्क यू सो मच है त हस् थ्याङ्क यू नमस्ते ल बिरुवा बोकेर आउँदै हुनुहुन्छ होइन त्यो यसो दिदी यो माछा हो कि माछाको आँखा हो त्यो यो चाहिँ यसलाई माछा हजुर पुछर बनाएको अनि यो चाहिँ मेयर हर्क साम्पाङ उपमेयर अब ऐन्द्र बेगा लेखिएको छ कि त्यहाँ अस्ति हामी आएकै बेला रोपेको हजुर यो चाहिँ यसलाई माछा पुछ्रे क्षेत्र भन्नुभएको छ मेरो हिसाबले अनि माछा पुछ्रेको माछै बनाइदियो झन्डा बनाइ के गरेको मजाको घाँसहरू हजुर यो जे होस् बिरुवाहरू एकदम हुर्किँदैछ गोड्ने बेला भएको छ यहाँ धेरै घाँसहरू अब यो गोडेर फेरि यहाँ के छ बिरुवा छ बिरुवा छ नि कति राम्रो दिदी कस्तो लाग्यो तपाईँलाई यो क्षेत्र अहिले दिदी कस्तो लागिरहेछ यतातिर यहाँ आएपछि त घरको मुडफहरू पनि यहाँ आएपछि ठन्डा हुन्छ हजुर आनन्द हुन्छ एकदमै फ्रेस हुन्छ यहाँको वातावरण फ्रेस छ हजुर बोट बिरुवा विभिन्न किसिमको रोपेर अझै पनि यहाँ सकारात्मक ऊर्जाहरू पाइन्छ अनि आएर त घरको पीडाहरू सबै बिर्सिन्छ मलाई चाहिँ त्यस्तो लाग्छ हजुर एकदम शान्ति अब चराहरूको आवाज सुनिने खोला नालाको पानीहरूको झरनाहरूको कलकल पानी बगेको छ होइन गीत गएर रोपेको जति पनि हाम्रो टेन्सनहरू छ यहाँ आएर चाहिँ बिर्सिन्छु म चाहिँ बेला बेलामा अब घरमा मुडा भयो भने पनि यहाँ आउँछु म त त्यो खोलाको ढुङ्गामा बसेर वरपर हेरेपछि एकछिन फ्रेस भइहाल्छ पक्कै पनि है यसले हामीले चाहिँ भनेपछि मेडिटेसन भनौँ न अब त यहाँ मेडिटेसन मसँग ठाउँ हो खास हामीले योगा गर्नु पर्दाखेरि पनि यो ठाउँमा आयो भनेदेखि चाहिँ हामीले पक्का छिटोभन्दा छिटो त्यसको फाइदाहरू लिन सकिन्छ यो ठाउँमा आएर योगा व्यायामहरू गर्छ
Ikdam ya. कस्तो रमाइलो हैन दिदी कोही फर्किरहेको पार्टीतिर हुन्छ नि त्यो हैन बाटोमा चाहिँ एस्तै भीरहरुमा बाटो नहुँदाखेरि चाहिँ ढाक्रेहरु नि हामी हाम्रो बाबा पनि धर्न आउँदा म पछेर आउँथे के कोसिगतिरमा चाहिँ यस्तो मजाले सानो हुँदा नि त्यो दही मक मक पुराउनेको बास्ना आउने अनि बोटमा पाएको केरा कोसिगतिरमा खान पाउने बाटो नहुँदा के पहिला म सानो हुँदा नि बाबा चाहिँ पनि धर्न आउँथे बिर्स हाल्यो नि त क्याममा आउनुहुन्थ्यो ध्यान गर्थ्यो अनि त्यस्तो त्यो केरा दहीहरू खाँदै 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 कोसिगति हिँडेर आउँथ्यो अनि ढ्याङ्गरमा हामी बस्यौँ बाबाहरू चाहिँ कोट लाग्ने तास खेल्नुहुन्थ्यो कि कस्तो मजा लाग्थ्यो होइन त्यो बेलामा अप्ठ्यारो बाटोमा ढाकर बोकेर मान्छे हिँडिराखेको हुन्थ्यो बाटो थिएन नि त नुन बोक्ने मान्छेहरू नुन बोक्नु भन्दा पनि त्यो सामानहरू दोकान टिन बोक्नुलाई चाहिँ धेरै गाह्रो सागरबाट ठोकिएर कति कोसीमा झरेर मर्ने त्यो कोसीतिर होइन त्यस्तो समस्याहरू थियो अहिले त अब गाउँ घरमा पनि बाटोहरू पुगिसक्यो अब त उतै गाडीहरू पुगिहाल्छ गाडीहरू पुगिसक्यो पहिला त धेरै समस्या खोटाङ दिक्तेल बुई पकटियो माइती अनि त्यो बेलामा चाहिँ हामी हाम्रो पुर्खौली चाहिँ उता हो अहिले चाहिँ धरान सेटल हामी धरान सेटलमा बसोबास गरेको छौँ सानोमा चाहिँ त्यसरी हामी गाउँबाट आउँथ्यौँ क्या धरान आउँदाखेरि अनि धरान भनेर सुनेको कसरी धरान त्यो बेलामा थाहा थिएन अहिले हाम्रो मेयरज्यूले मूर्ति नै राखेर एकदमै संस्कृतिको झगडा गरेर राख्नु भएको छ धरानको परिचयसँग हजुर दिनुभएको छ त्यो एकदमै राम्रो अर्का साम्पाङ जस्तो अरू मन्त्रीले पनि यसरी नै गर्नुपर्छ र धुस्रे फुस्रे जनताभन्दा अघि चाहिँ खटेर काम गर्नुपर्दो रहेछ अनि सबैजना खट्दो रहेछन् आफूले लगाउनु पर्ने रहेछ आफू पहिला के अरे अगाडि सरेर चाहिँ जनताहरूबाट सुरु गर्नु पर्ने यो अभियान तर माथिबाट नगरेको हुँदा हाम्रो मेयरज्यूले गर्नुभयो धरानमा हामी धरानमा बसोबास गरेको हुँदाखेरि चाहिँ मेयरज्यू पाउनु नै हामी भाग्यशाली सम्झिन्छौँ भाग्यशाली सम्झिन्छौँ किनभने उदाहरण आउनुभयो अरू सबैजनाले सिक्नुपर्छ यो अभियान जनतामा हामी अरू चाहिँ एक दिन दुई दिन आयो गयो साफसफाइ गऱ्यो मेयरज्यू चाहिँ कन्टिन्यू भएको कारणले साफसफाइ गर्ने फुर्सद पनि हुनुहुँदैन फेरि कसमै खानु भएको थियो उहाँको लुगा कोकाको पान्नालाई यसमा धुदिन भनेर त्यो पुरा त्यो वचन पुरा गर्नुभयो वचनको पक्का हुनुहुन्छ उहाँ होइन एकदम कर्मठ कर्मशील हुन्छ नि होइन यस्तो मान्छे श्रमजीवी मान्छे अनि म पनि सानैदेखि वचनमा परिपक्का मान्छे हो कि त्यो कारणले पनि मेयरज्यूलाई म मन पराउँछु
किनभने म पनि त्यो चान्चुने कुरा गर्ने ढाट्ने छल्ने मन लाग्दैन हुन्छ त हुन्छ हुँदैन हुँदैन बोली खरो अनि बोलेपछि चाहिँ पुरा गरेरै छोड्ने जसरी हुन्छ त्यस्तो हो त्यो भएर पनि स्वभाव मिल्यो स्वभावहरू मिल्ने कारणले पनि धेरै मेरो साथ लाई राम्रो लाग्छ अस्ति मैले यहाँ पानी लाउन आएको थिएँ कि यहाँ पानी लाउनु खुब मजा आयो गर्मीको बेलामा नि पानी लाउँदाखेरि त सर कस्तो शीतल भएको अनि पानी लगायो दिनभरि अन्त त्यो कसले फोटो हालिदिनु भएछ भाइहरूले अनि मलाई अघि सकुनले चाहिँ यहाँको संस्कृतिको ड्युटी भन्दो रहेछ कि म होइन तर खुसी भयो कि म यहाँ जसले गर्दाखेरि पनि हुन्छ नि जसले ढायो जसले गर्यो त्यही त झार खानु र पानी लाउनु अस्ति आएको थियो ए हजुर हजुर अनि उनले चाहिँ मलाई चाहिँ यहाँको ड्युटी भने ए काम गर्ने यहाँ ड्युटी खट्नु भएको छ नि त नगरपालिकाबाट हजुर हजुर बिरुवालाई झगडा गर्ने मल पानी गर्ने त्यस्तै सम्झिएछ नि तपाईँलाई तर तपाईँ त भोलिन्टियरले आउनु भएको हो नि त भएर चाहिँ उहाँले चाहिँ मलाई चाहिँ त्यो सम्झेर चाहिँ काठमाडौँबाट निलो सिरिजको बिरुवा ल्याएको छ त्यो चाहिँ तपाईँले राम्रोसँग बिरुवा हुर्काइदिनुहोस् भन्छ किन मलाई उसले मलाई खोजी गरे त भनेको त उसले त त्यो भनेछ कि हाम्रो यहाँ काम गर्नेहरू हुन्छ तपाईँहरूले पाउन सक्नु हुँदैन त्यो बिरुवा भनेर भन्नुभयो अनि हामीले अलिकति बिरुवा पाइँदैन भनेर त सगुनले ए तपाईँ त्यहाँ आएको होइन र भन्छ अनि ठिकै छ म बेलुकासँग बस्छु एक दुईजना उपलब्ध गराइदिन्छु भन्दै भने त फेरि अब यसरी उहाँहरू भोलिन्टियरले पनि आउनुहुन्छ आज शनिबार सोमबार भएर मात्र होइन अरू दिन पनि आएर बिरुवाहरू गोडमेल गर्ने पानी हाल्ने लगायतको कामहरू यहाँनिर आम जनताले नै पनि गरिराख्नु भएको छ दर्शक महानुभावहरू यो त्यही भएर यहाँ हेर्नुहोस् बिरुवाहरू यसरी यो सबै गत वर्ष रोपिएको बिरुवाहरू है यो आँपहरू छ यहाँ चाहिँ आँप बढी रोपिएको छ यहाँ अम्बकहरू छ हेर्नुहोस् यो बिरुवाहरू यसरी हुर्किएको छ यसो बगर यो मतलब खोला किनारमा हजुर फर्किनु हो तपाईँहरू ल यतापट्टि सबै यो बिरुवाहरू जागेको छ हेर्नुहोस् दस बजिसक्यो र मानिसहरू अब भने फर्किने क्रममा हुनुहुन्छ दर्शन महानुभावहरू यहाँ ढुङ्गाहरू ओसारिँदैछ सम्भवतः यहाँनिर ग्याबिङहरू लगाउनको लागि हुनुपर्छ यो प्रोटेक्सनको लागि बाढीले क्षति नगरोस् भनेर ए माथि त्यो तटबन्धनको लागि ए तटबन्धनको लागि अनि सबै यहीँ झारिएछ त खोइ माथि लानु पर्ने बाटो नभएर कि किन हो हामी फर्किँदैछौँ मानिसहरू अझै पनि हेर्नुहोस् यसरी बिरुवा लिएर होइन हामी त फर्किँदैछौँ तपाईँ भर्खर किन ढिलो अरे उहाँहरू भर्खर अहिले आउँदै हुन्छ हजुर बिरुवा नै बोकेर आउनुभयो हुन्छ ल यहाँ धरान नियाल्दै हुनुहुन्छ धरानको परिचय धरान एकदमै अब यो कहिले अनावरण हुने हो हामी यसको प्रतीक्षामा छौँ ल हाम्रो गीता दिदी यहाँ दिदी के रोप्न आँट्नु भयो कि गोडमेल ओहो यो के को यो पारिजात ओहो यसरी बिरुवाहरू एकदमै हुर्किएको छ है दर्शक महानुभावहरू नमस्कार है आज हामी बृहत् रूपमा यसरी वृक्षरोपण कार्यक्रम भइरहेको छ है मलाई यो सम्झिरहँदाखेरि मलाई एउटा कुरो याद आउँछ हामी नेपालीलाई के भन्दो रहेछ भनेदेखि तपाईँहरू के अरे सुनको कचरोमा भिख माग्नुहुन्छ भनेर भन्दो रहेछ क्या
यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि आज हाम्रो यत्रो भूमिहरू छन्, यत्रो तपाईँको जमिनहरू उर्वर भूमिहरू छन् जसलाई तपाईँको एक सालमा रोप्दाखेरि अर्को साल फल फल्ने तपाईँको जमिनहरू छन्, त्यस्तो उर्वर भूमिहरूलाई हामी छोडेर आज हाम्रो बाउ बाजे करोडौँ, म त करोडौँ भन्छु अब त लाखौँ करोडौँ हाम्रो पिता पुर्खाले आफ्नो रगतले साँचेर राखिदिएको यो भूमिमा आज हामी अहिले पनि हाम्रो नगर प्रमुखज्यूले भन्नुहुन्छ यो जब माटो चाहिँ म छुन्छु अनि म नाकमा छेउमा लान्छु त्यतिखेर रगत गनाउँछ भन्नु खोजेको अर्थ चाहिँ के हो त भन्दाखेरि तपाईँले के बुझ्नुहोस् भने हामीले यो रगतलाई अब पसिनाले कसरी हामी चाहिँ सिच्ने हो त, पसिनाले जित्नु पऱ्यो नि त, अब पिता पुर्खाले यत्रो सङ्घर्ष गरेर हामीलाई आर्जेर दिएको देशलाई आज हामीले के हो त भन्दाखेरि आज 70 लाख युवाहरू आज पसिनाको खोला के बगाइरहेछन् भन्दा अर्काको देशमा श्रम गरिरहेछन् भने खोजेको, अब यही कारणले गर्दा कुनै पनि हामीले यो श्रमको क्रान्ति ल्याउनुको कारण यो श्रम संस्कृतिको क्रान्ति किन भइरहेको छ त, यो कारणले तपाईँहरूलाई म तमामलाई भन्न चाहन्छु अब देशलाई हामीले सिच्नु छ बनाउनु छ भने अब हाम्रो विकल्प यही हो, एकदमै हामीले चाहिँ तपाईँको हाम्रो देशलाई बनाउनुपर्छ। 753 पालिकालाई म अनुरोध गर्न चाहन्छु कि अब तपाईँहरूले रहेका तपाईँको पालिकामा रहेका सार्वजनिक जग्गा सार्वजनिक ठाउँहरू छन् सबै छन् भने तपाईँले त्यहाँ विभिन्न फलफुलजन्य उत्पादन हुने प्रडक्टहरू लाउनुहोस्, त्यहाँ विभिन्न चिजहरू लाउनुहोस्, यानि कि आउने दिनमा हाम्रा सन्ततिहरूले त्यो खान पाउन्। मलाई जापानको एउटा याद आउँछ, जापानले जब तपाईँको कोरिया छोडेर जाँदाखेरि उपनिवेश कोरिया छोडेर जाँदाखेरि हरेक फलफुलहरू पनि सबै काटिदिएको थियो अरे क्या, तर त्यहाँका दक्षिण कोरियाका चाहिँ त तमाम त्यहाँका नागरिकले एकजुट भएर फेरि आफैले श्रमदान गरेर चाहिँ वृक्षरोपण गरेको मैले अनि फलफुलहरू फलाएको मैले कुरा सुन्नु पाउँदा मलाई यस्तो गर्व लाग्यो कि त्यो कुरा सुनेर, आज त्यो हामी गर्नुपर्छ। आज हिजो हामीले तपाईँको चाहिँ नि भोकमरी लाग्दाखेरि आज तपाईँको चाहिँ नि अनुदान दिएका हाम्रा दक्षिण कोरिया जस्तो ठाउँमा आज गएर हामी युवाहरू पसिना बगाउनु परेको छ, कृषिमा हामीलाई उन्नति छैन भन्छौँ त्यही ठाउँमा गएर कृषिमा 2-2.5 लाख कमाउँछन्, हामी यहीँ कृषि गर्दाखेरि के छैन भन्दाखेरि हामीलाई तपाईँको चाहिँ एउटा परिवार पाल्ने हैसियत राख्न गाह्रो छ, किन भन्दा देशको नीति र असल नेतृत्व नभएको कारणले गर्दाखेरि, त्यस कारणले गर्दाखेरि म तमाम नेपाली भाषीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब हामीले कसरी हाम्रो देशको उन्नतिको लागि समृद्धिको लागि के कानुन बनाउनुपर्छ, कानुन बनाउने मान्छेहरूले कानुन बनाउनु, काम गर्नेहरूले काम गर्नुपर्छ भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि हाम्रो देशलाई हामीले सिचौँ, हाम्रो देश हामीले बनाऊँ, हाम्रो देश यति उर्वर भूमि छ, हेर्नुहोस् एक सालमा यति राम्रो बिरुवाहरू अहिले हरेकले फलफुल फलाएर फल तपाईँको दिन थालिसकेको छ भने चाहिँ हाम्रो यस्तो भूमिलाई हामीले सिचाउनुपर्छ भन्ने मेरो यही भन्न चाहन्छु म। थ्याङ्क यू, धन्यवाद, थ्याङ्क यू।